मैले चाहिँ प्रभुलाई पाएको करिब 14 वर्ष जस्तो 13 कि 14 वर्ष जस्तै भयो होला। प्रभुलाई पाउनुको कारण चाहिँ मेरो आमा हुनुहुन्छ। हामी मेरो घर चाहिँ दोलखा जिल्लाको अहिलेको तामाकोसी गाउँपालिकामा। आमा करिब 4 कक्षामा पढ्दै गर्दा होला आमालाई चाहिँ खै कि देवी कि के चढेको भनेर दामीले भन्नुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदम काम्नु हुन्थ्यो। उहाँलाई चाहिँ 3-4 जनाले पनि सम्हाल्न नसक्ने हुन्थ्यो त्यो जुन बेला चाहिँ काम्नु हुन्छ त्यो बेलामा। अनि त्यतिखेर भर्खर सुरुमा चाहिँ मोटो हुनुहुन्थ्यो आमा। अनि पछिबाट त्यो हुँदै गएपछि सुरुमा चाहिँ केही समय हुने अनि धामीहरू ल्यायो अनि उनीहरूले अब केही आफ्नो प्रक्रिया गर्छ ल्याबोरेटरी आउँछ के गर्छ अनि त्यहाँ पछिबाट केही समय निको हुन्थ्यो। अनि पछि 3 महिना 6 महिनामा त्यस्तो गर्दै आउँदै थियो 1-2 वर्ष चाहिँ। त्यही 1-2 वर्ष जस्तो पछाडि चाहिँ उहाँलाई रेगुलर नै उहाँ चाहिँ काम थाल्नुभयो। अनि त्यो चाहिँ अब कहिले हुन्छ भन्ने चाहिँ अब थाहा हुन्थेन हामीहरूलाई। त्यो चाहिँ अचानक काममा थाल्नुहुन्थ्यो अनि किन भनेर त्यो चाहिँ हामीले चाहिँ सोध्नुहुन्थ्यो उहाँलाई त्यो तर के भएर चाहिँ यो आएको भनेर उहाँले चाहिँ अब भगवान् अथवा आफ्नो देवी के भनेर सोद्धाखेरि उनीहरूको नाममा उसको नाम लिएर सोद्धाखेरि चाहिँ तैँले मलाई चाहिँ चुठो हालेको खानेकुराहरू खुवाइस् तैँले मेरो चाहिँ मान मर्यादा गरिनस् यस्तै खालको कुराहरू चाहिँ त्यो कामे गएर सोद्धाखेरि आमाले चाहिँ भन्नुहुन्थ्यो। अनि यसरी म आएँ तैँले मलाई मान गरिनस् भन्ने खालको कुराहरू चाहिँ आमाले गर्नुहुन्थ्यो त्यो कामेको बेला सोद्धा हामीले सोद्धाखेरि उहाँले त्यस्तरी भन्नुहुन्थ्यो। अनि त्यसो हुँदा हुँदा हामीले चाहिँ धेरै बलिहरू चढायौँ मन्दिर गयौँ के चाहियो त भनेर हामीले सोध्छ नि त सोद्धाखेरि उहाँले चाहिँ मलाई यो चाहियो मलाई यस्तो बलि चढा अथवा मलाई यसरी खुसी बना भनेर चाहिँ त्यहाँबाट चाहिँ माग आइरहेको छ क्या त्यो कामेको बेलामा छोपेको बेलामा चाहिँ हामीले सोद्धाखेरि त्यो कुराहरू आमाले भन्नुहुन्थ्यो। अनि त्यसै गरी विभिन्न मन्दिरहरूमा जाने बलि चढाउने त्यसरी नै भइरहेको थियो। अनि धेरै वर्ष बितिसकेको थियो अनि केही समय 2 वर्ष पछाडि चाहिँ रेगुलर नै काम 2 दिन 5 दिन 7 दिन त्यस्तोमा कामेको कामै गर्ने। अनि मलाई चाहिँ एकदमै डर लाग्थ्यो अनि एकदमै निराशा पनि हुन्थ्यो हुन त हामीहरू सानै थियौँ त्यो बेला। अनि बुवाले एक्लैले चाहिँ आफ्नो भएको गोरुहरू थियो हल गोरुहरू अनि बाख्राहरू गाईहरू सबै बेचेर चाहिँ धामीलाई नै दिएर त्यो पूजा गरेर त्यसरी गर्दा सबै सकिसकेको थियो। अनि त्यो बेला मेरो पढाइ पनि सक्यो अनि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर हामी चाहिँ यहाँ रातोपुल भन्ने ठाउँमा बस्यौँ। अनि मलाई चाहिँ एकदमै त्यो चाहिँ धामीले भन्थ्यो कि तिमीले केही थालहरू ठटायो अरे त्यस्तो भएर पनि भयो भन्ने क्या। अनि त्यसको अब थाल ठटायो अरे अनि उहाँलाई खोइ त्यो चाहिँ उसको मर्यादा नगरेको भयो अरे उसलाई नमानेको भयो अरे अनि त्यसरी दुःख दिएको अरे भन्थ्यो त्यस्तोसम्म भन्छ क्या। अनि त्यसो गर्दा गर्दा हाम्रो सबै सम्पत्तिहरू सकेको थियो गोरु बेच्यो अनि बाख्राहरू बेच्यो खसीहरू बेच्यो त्यो सबै त्यो खालि के भन्छ बलि चढाउँदा त्यो धामीलाई दिँदा नै सकिसकेको थियो। अनि केही धेरै समय भइसकेको थियो पढाइ पनि छुटेर म चाहिँ काठमाडौँ आएर यो रातोपुल भन्ने ठाउँमा बस्थेँ। अनि त्यहाँनिर चाहिँ भर्खर गाडी सिकेर मैले लाइसेन्स निकालेको थिएँ। अनि यही कुराहरू गएर मलाई चाहिँ मेरो घरमा चाहिँ साह्रै निराशा भइरहेको थियो। अब आमा हो मर्नुहुन्छ कि भन्ने त्यो मात्र पीर चिन्ता भइरहेको थियो। अनि एकजना साथीलाई काम गर्ने क्रममा गाडी बनाउने ठाउँमा ग्यारेजमा सोद्धाखेरि एकजना उहाँ चाहिँ अविश्वासी हुनुहुन्थ्यो उहाँ अहिले प्रभुमा हुनुहुन्न यस्तो छ भने तिमीहरू चाहिँ चढ्छ अनि निको हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यो भनेको अनि त्यहाँपछि म चर्च जान थालेँ। त्यहाँको एकजना चर्चको दाई चाहिँ हाम्रो एरियामा आउनुहुन्थ्यो दावा लामा भन्ने अनि उहाँहरूसँग चर्च जाँदै थिएँ। अनि त्यतिकैमा के भयो भने कसरी विश्वास लाग्यो भने हामी सँगै त्यो चाहिँ जस्ताको छाप्रोमा बस्थ्यौँ त्यो छाप्रो चाहिँ कस्तो खालको भने यो अलकत्राको ड्रम हुन्छ त्यो काटेर चाहिँ बेरेर बनाएको छाप्रोमा महिनाको 500 रुपियाँ भाडा तिरेर हामीहरू त्यहाँनिर बस्थ्यौँ। अनि एकजना भाइ हुनुहुन्थ्यो भीम थामीमा चाहिँ उहाँको दाईहरू त्यही रातो पुलमा काम गर्नुहुन्थ्यो।
अनि त्यसपछि त्यो भाइलाई चाहिँ त्यहाँ ल्याएर राखेको थियो। अनि त्यो भाइको ब्याकग्राउन्ड चाहिँ के रहेछ भन्दा उहाँको किडनी फेल भएको थियो। अनि किडनी फेल भएर पाटन हस्पिटलमा 1.5 वर्षसम्म डायलाइसिस गरेर अरू उपचार गरेर 1.5 वर्षसम्म हस्पिटलमा बसेर अनि अब कति हो उहाँहरूले तिर्नुभयो आफ्नो दाजुभाइको, उहाँको कुराहरू सुन्दा जग्गा बेचेर सुन गहना सबै बेचेर उपचार गर्दा पनि अब किडनी फेल भयो त ट्रान्सप्लान्ट नै गर्नु पऱ्यो, अरू उपाय छैन, डायलाइसिस गर्दै बस्नुभएको थियो। त्यहाँ चाहिँ 1.5 लाख रुपियाँ भइसकेपछि त्यो हस्पिटलबाट त्यो पैसा तिर्न नसकेर उहाँहरू भागेर चाहिँ त्यो हाम्रो ठाउँमा आएर बस्नुभएको थियो। अनि त्यो भाइलाई चाहिँ अन्तिम अवस्थामा त्यहीँ नै छोडिएको थियो। यस्तो जाडो महिनामा चाहिँ बाहिर एउटा गुन्द्री भन्छ म्याट गुन्द्री नै थियो, त्यो त्यहाँ चाहिँ सुताइएको हुन्थ्यो उसलाई, उसको छेउ छि पुरै फुलिएको हुन्थ्यो अनि वरिपरि झिँगा भन्किएको हुन्थ्यो अनि कोही मान्छे पनि उसको छेउमा चाहिँ हतपत जाँदैन थियो। उसको दाइ र भाउजू चाहिँ त्यहाँ जानुहुन्थ्यो। अनि एक दिन चाहिँ साह्रै भयो, त्यो भाइ चाहिँ हलचल गर्नै छोड्यो अनि अब हस्पिटल लानुहोस् भनेर त्यहाँ वरिपरिको मान्छेहरूले उहाँको दाइ भाउजूलाई भन्दाखेरि चाहिँ उहाँले के भन्थ्यो, हामीसँग त पैसा छैन, हामीले सबै सकिसक्यौँ यसको लागि, अब यसलाई चाहिँ हामीले छोडेको भनेर भन्नुहुन्थ्यो। तर अनि हामी सबैजना मिलेर 5-5 रुपियाँ गरेर 5 रुपियाँ 10 रुपियाँ उठाएर 150 जति बनाएर हामीले त्यसलाई चाहिँ वीर हस्पिटल पठाइदियौँ। अनि त्यो वीर हस्पिटलमा चाहिँ त्यो जहाँ म जाँदै जान्थेँ त्यो चर्चको चाहिँ पास्टर चाहिँ त्यहाँ आएर त्यो भाइलाई आएर भेट्नु भएर उहाँलाई चाहिँ प्रार्थना गर्नुभएको थियो। अनि उसको चाहिँ अन्तिम अवस्था त्यो एउटा वीर हस्पिटलको डक्टरले चाहिँ उसलाई चाहिँ अब 1 महिनाको समय दिएको थियो, 1 महिना बाँच्छ, 1 महिनाभन्दा बाँच्दैन भनेको थियो। अनि त्यहाँपछि त्यो पास्टरले गएर चाहिँ त्यहाँ गएर प्रार्थना गर्दा उहाँले के भन्नुभयो भने, होइन प्रभुले यसलाई निको पार्नुहुन्छ अनि यो भाइ चाहिँ निको हुनेछ भनेर भन्नुभयो। अनि त्यो भाइको सँगसँगै चाहिँ उनीहरू जाँदाखेरि उनीहरू चर्च जाँदाखेरि हामी पनि सँगसँगै नै जान्थ्यौँ अनि मलाई पनि भनिरहेको थियो अर्को मान्छेले चाहिँ त्यहाँ गयो भने निको हुन्छ अनि एकदमै चासो थियो के रहेछ निको हुने भनेर त्यहाँ चाहिँ हामी गइरहेको थियौँ। जाँदा जाँदा अब प्रभुले मुक्ति दिनुहुन्छ, हामी पापी छौँ, हाम्रो पापको निम्ति बलिदान हुन चाहिँ प्रभु आउनुभएको भन्ने कुरा चाहिँ हामीलाई थिएन, खालि हामी त्यहाँ चाहिँ निको हुन्छौँ, त्यो भाइ निको हुन्छ, मैले पनि मेरो आमालाई चाहिँ चर्चमा लान सकेँ भने आमा निको हुनुहुन्छ र आमा बाँच्नुहुन्छ भन्ने मात्रै थियो। अरू के थियो, मुक्ति पाउने त्यो स्वर्ग जाने त्यो भन्ने कुराहरू चाहिँ केही पनि थिएन। अनि त्यो भाइ चाहिँ त्यहाँ जाँदै गर्दा करिब 2-3 महिनापछि चाहिँ डक्टरले चाहिँ 1 महिनामा मर्छ भनेको थियो, 1 महिनामा त्यो भाइ मरेन, मर्नु भएन। त्यो भाइ चाहिँ अहिले पनि हुनुहुन्छ र उहाँले चाहिँ बिहे गरेर उहाँको बच्चाहरू छन्, बाहिर गएर कति वर्ष बसेर आएर पनि आइसक्नु भएको छ उहाँहरू, तर उहाँ चाहिँ प्रभुमा हुनुहुन्न अहिले। अनि त्यो कुराहरू देखेपछि मलाई एकदमै आशा थियो, आशा जाग्यो। अनिखेर मैले पनि मेरो आमालाई चाहिँ चर्च जाउँ भनेर भनेँ, तर सुरुमा चाहिँ उहाँ मान्नु भएन अनि पछिबाट साह्रै नै भइसकेको थियो। अब त्यो धामीहरू त्यहाँको त्यो सिनियर धामीले पनि नसकेर अब यो चाहिँ मर्छ भनेर मेरो आमालाई छोडेको उनीहरूले, अनि आमा दुब्लाएर चाहिँ एकदमै पातलो हुनुभएको थियो, करिब 4-5 वर्षसम्म बिरामी हुँदा अनि 4-5 वर्षसम्म खर्च गर्दा अब सामान्य परिवारको हालत चाहिँ बिग्रिन्छ, त्यो हामीहरूले थाहा छ। अनि त्यहाँ पछिबाट सबैले छोडिसकेको थियो अनि ल चर्च जाउँ निको हुन्छ भन्ने कुराहरू मैले आमालाई भन्छु चाहिँ आमाले मान्नु भएन, बुवाले मान्नु भएन, किनकि त्यहाँ चाहिँ धर्म नै परिवर्तन गर्ने कुराहरू थियो अनि अब गाउँ समाज भन्ने कुराहरू मानेको धर्म छोड्नलाई चाहिँ मान्छेलाई गाह्रै हुन्छ अनि उहाँले चाहिँ मान्नु भएन। र पछिबाट चाहिँ उहाँले के सोच्नुभयो थाहा छैन अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, उहाँले भन्नुभएकै कुरा भन्छु, एक दिन सपना उहाँले देख्नुभयो है, उहाँले भन्नुभएको कुरा, अब तैँले चाहिँ चर्च जाम भनेको तपाईँ मान्नु भएन, अब म चाहिँ मेरो आमा भन्दिनँ भनेर चाहिँ तैँले भनिस् भन्नुभयो आमाले सपनामा, मैले उहाँलाई त्यस्तो भने अरे। अनि त्यो कुराहरू उहाँले देख्नुभयो अनि बुवालाई पनि के लाग्यो भने अब चाहिँ धामीले छोडेपछि चाहिँ हस्पिटल जानु थालेको थियो हामीहरू चाहिँ, अनि हस्पिटल गएपछि एउटा डक्टरले चाहिँ एउटा इन्जेक्सन लगाइदिनु हुन्थ्यो अनि त्यो कामीको बेलामा इन्जेक्सन लगाएपछि त्यो चाहिँ कति समयसम्म 1 हप्तासम्म चाहिँ ठिक हुन्थ्यो अनि फेरि पनि त्यस्तै नै हुन्थ्यो अनि केही गर्दा पनि केही निको हुनुभएको थिएन। अनि पछिबाट चाहिँ प्रभुमा गएर हाम्रै गाउँको दाइहरूले पनि विश्वास गरिसक्नु भएको थियो त्यो बेलामा, अनि त्यहाँ गएर प्रार्थना गर्नुभयो, गर्दा गर्दा सुरुमा चाहिँ निको भएन, सुरुमा बाइबल राखेर प्रार्थना गर्दाखेरि आमा ढल्नुभयो अनि त्यहाँपछि त्यो काम छोड्यो। अनि त्यो प्रार्थना गर्न जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ झम्टिन आउनुहुन्थ्यो, उहाँ तैँले आएछ भने म तँलाई चाहिँ खाइदिन्छु, तँलाई चाहिँ मारिदिन्छु अनि त्यसरी झम्टेर आउनुहुन्थ्यो। तर पनि त्यो दाइहरूले म चाहिँ गएन नजिक गएन, त्यो दाइहरूले गएर प्रार्थना गर्नुभयो अनि त्यो प्रार्थना गर्दा उहाँ ढल्नुहुन्थ्यो, बेहोस अब सायद मऱ्यो होला यस्तो भएको थियो सुरुमा चाहिँ हामीहरूलाई, अब चाहिँ आमा मर्नुभयो।
यस्तै भएको थियो। अनि केही समयपछि उहाँलाई होस आयो, राम्रो भयो, अनि राम्रोसँग बोल्न थाल्नुभयो। त्यस्तो हुँदा हुँदा एकैचोटि चाहिँ निको भयो होइन, अनि पहिला प्रार्थना गऱ्यो अनि केही समय निको भयो अनि फेरि पनि आउँथ्यो, अनि जति आयो त्यति प्रार्थना गऱ्यो, जति आयो त्यति प्रार्थना गरी गर्दा गर्दै अहिले कति 12-13 वर्ष जस्तो भयो। मेरो आमाले विश्वास गर्नुभएको छ, त्यतिखेर सबैले माया मारेको मेरो आमा, अहिले उहाँ जीवित हुनुहुन्छ, अहिले राम्रो हुनुहुन्छ, उहाँ एकदम मोटोघाटो पनि हुनुहुन्छ। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। र त्यही मेरो आमा निको भएको कारण अनि त्यो मैले देखेको त्यो भाइ निको भएको कारण चाहिँ प्रभु को हुनुहुँदो रहेछ भनेर प्रभुलाई चर्चमा निरन्तर जाने गरेँ। अनि त्यहाँ पछि एउटा प्रभु उद्धार गर्दा मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरा भएर त्यसमा बाइबलबाट बुझेपछि पास्टरहरूले बुझाउनु भएको कुराहरू सुनेपछि अनि मलाई पनि विश्वास जागेर म अहिले प्रभुमा भएको करिब 13 वर्ष भयो। र पहिला चाहिँ म भन्दै थिएँ अनि पछिबाट विभिन्न कारणले गर्दा म पहिला चाहिँ भोजगुरु भाषामाको वचनहरू सुनेको कारणले गर्दा म उहाँकै चर्चमा जान पाऊँ भन्ने चाहिँ मेरो भित्रबाट एकदमै इच्छा थियो। पछिबाट त्यस्तै म भएको चर्चमा पनि झगडाहरू भयो, मैले 6 महिना जति चर्च गएन। त्यहाँपछि भोजगुरुबालाई पछ्याउँदै आशा मण्डलीमा आएर अहिले पनि म प्रभुमा छु, प्रभुलाई धन्यवाद दिन चाहन्छु। हस्त, जय मसीह।